नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले बच्चाहरूको लागि घरमै एकदमै मिठो र अर्गानिक लेटु बनाउने तरिका लिएर उपस्थित भइसके। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। मैले चाहिँ घरमै आफ्नो बच्चाको लागि लेटु तयार पारेको छु। तपाईहरुलाई पनि मन पर्छ भने मेरो रेसिपी हेरेर सजिलो तरिकासँग लेटु बनाउनु होला। मैले चाहिँ यही कपबाट सबै एक कप चाहिँ मकै, गहुँ, चामल, अन्नहरू राखेको छु भने यसको आधाको आधा चाहिँ मैले गेडागुडी जस्तो कि सिमी अनि केराउ, चना अनि भटमासहरू चाहिँ मैले यही कपको ठिक आधाको आधा प्रयोग गरेको छु। गेडागुडीहरू चाहिँ धेरै प्रयोग गर्नु हुँदैन र मैले आगोमै यसरी राम्रोसँग भुटेर पकाएको छु। यो चाहिँ मैले सुरुमा चामल भुट्दै छु र चामललाई पनि रातो रातो हुने गरी पकाउँछु। सबै यसै गरी पकाउने छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ मकै पनि पकाइसके अनि भटमास यस्तै खान योग्य गरेर नि पकाउनु पर्छ सबै। अनि यो चाहिँ चना भयो, चना पनि पाकेको छ। अनि यो चाहिँ सिमी भयो, मैले अगाडि देखाएको थिएँ कप त्यसको आधाको आधा राखेको छु मैले। अनि यो गहुँ, मैले चाहिँ गहुँ, चामल, मकैलाई चाहिँ त्यही कपबाट बराबर राखेको छु र जौ पनि जौ, गहुँ, मकै र चामललाई चाहिँ एक कप राखेको छु भने बाँकी चाहिँ आधाको आधा राखेको छु। अनि यो चाहिँ चामल भयो, चामल पनि यसरी पकाएको छु र सुरुमा चामल जति पनि यो गेडागुडी छ अन्नहरू छ यसलाई भुट्ने बेला राम्रोसँग पकाउनु पर्छ। यो चाहिँ केराउ भयो, केराउ पनि मैले यसरी पकाएको छु र मैले 1 2 3 4 5 6 7 8 मैले चाहिँ 8वटा अन्न मिक्स गरेर लेटु तयार गर्दैछु। अब यिनी सबै अन्नहरू मिसाउने। यसरी मैले सबै एकै ठाउँमा मिसाएर अब मिलमा पिस्न जान्छु। यो चाहिँ मेरो 1 किलो पनि भएको छैन, जति छ त्यति नै मैले पिसाउँछु र मिलमा चाहिँ एकदमै मसिनो गरेर पिसाउनु पर्छ। मैले चाहिँ मिलमै लगेर पिसाउँछु अनि यसलाई राम्रोसँग पिसाएर ल्याउने अनि चाल्नबाट चाले पनि हुन्छ र त्यत्तिकै यदि नचाल्ने जस्तो छ भने नचाले पनि हुन्छ। मैले चाहिँ चाल्नबाट मिलबाटै चालेर लिएर चाहिँ मैले यसरी सिसाको डब्बामा, सिसाको पहाडोमा राखेँ र अब यो चाहिँ 1-2 महिनालाई चाहिँ खान पुग्छ। यसरी तयार बनाइएको लेटु तपाईहरुले घरमा बनाएर बच्चालाई खुवाउन आउँदैन भने मैले त्यो तरिका पनि राख्ने छु, तपाईहरुले कमेन्ट गर्नुहोला। यो लेटु चाहिँ बच्चा 6 महिना पुरा भइसकेपछि खुवाउन मिल्छ र मैले चाहिँ घरमै आफ्नो बच्चालाई यस्तो खालको लेटु तयार बनाएर खुवाउँदै छु। यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने रेसिपी फलो गर्नुहोला र आगामी दिनमा मैले फेरि बच्चाहरूको लागि र आफ्नो लागि पनि अनेक रेसिपीहरू ल्याउने छु। मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नछुटाउनु होला। च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस पनि गरिदिनु होला भन्दै आजको यो लेटु रेसिपीबाट म छुटिन्छु। नमस्ते।